हेलो फ्रेंड्स, वेलकम टू सिभिल इंजिनियरिंग टिप्स एंड ट्रिक्स। आज को हाम्रो टपिक रहेको छ हाउ टू क्यालकुलेट क्वांटिटी अफ सिमेन्ट सैंड एग्रिगेट इन एनी कंक्रीट वर्क। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि एउटा के गरेछ अरे पीसीसी कंक्रीट रोड यहाँ दिएको छ हैन, जसको लेन्थ भनेपछि 80 फिट रहेको छ, ब्रेथ भनेपछि 12 फिट रहेको छ र हाइट भनेपछि 0.5 फिट रहेको छ। अब यहाँ पीसीसी कंक्रीट रोड भन्नाले अब यस्तो रोड जुनमा चाहिँ रेन्फोर्समेन्ट को युज भएको छैन। अब यो रोड भनेपछि M15 ग्रेड अफ कंक्रीट युज गरेर बनाइएको छ। M15 भन्नाले यसको रेशियो हुन्छ 1 2 4 सिमेन्ट र स्यान्ड एन्ड एग्रिगेट को यो प्रोपोर्सन हुन्छ। अब यही पीसीसी कंक्रीट रोडमा हामीले अब कति क्वान्टिटी अफ सिमेन्ट युज भएको छ अथवा कति क्वान्टिटी अफ स्यान्ड युज भएको, त्यसैगरी कति क्वान्टिटी अफ एग्रिगेट युज भएको छ भन्ने कुरा अहिले हामी पत्ता लगाउने छौं। सल्युसन स्टार्ट गर्नुभन्दा पहिले यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनको बटन पनि दबाइदिनु होला ताकि यस्तै युजफुल भिडियोहरु तपाई समक्ष छिटोभन्दा छिटो आओस्। सो अब स्टार्ट गरौँ। अब यो रोडको भनेपछि हामीले सबभन्दा पहिला वेट भोल्युम निकाल्नु पर्छ, जुन चाहिँ हामीले निकाल्न सक्छौं L * B * S, जुन तीनटै कुरा हामीलाई दिएको छ, लेन्थ, ब्रेथ र हाइट। र लेन्थको ठाउँमा 80 फिट छ हाम्रो, ब्रेथको ठाउँमा त्यसैगरी 12 फिट दिएको छ अनि हाइटको ठाउँमा हाम्रो 0.5 फिट यहाँ देखाइएको छ। यो सबैलाई मल्टिप्लाई गर्दा 480 क्युबिक फिट हाम्रो आउँछ। यो भनेपछि वेट भोल्युम अफ कंक्रीट रोड भइहाल्यो हैन। अब वेट भोल्युमले डाइरेक्टली हामीले सिमेन्ट, स्यान्ड र एग्रिगेटको मात्रा त्योमा पत्ता लगाउन सक्दैनौं। त्यसैले त्यो पहिला अब वेट भोल्युमलाई हामीले के गर्नुपर्छ, कन्भर्ट वेट भोल्युम इन्टु ड्राई भोल्युम। अब ड्राई भोल्युम अफ कंक्रीट रोड भनेपछि के हुन्छ, वेट भोल्युम इन्टु 1.54। अब यो 1.54 भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हैन। अब कंक्रीटलाई हामीले वेट भोल्युमबाट ड्राई भोल्युममा लग्दाखेरि 1.54 ले हामीले मल्टिप्लाई गर्नुपर्छ। अब 480 भनेको हाम्रो के थियो अरे, वेट भोल्युम थियो। त वेट भोल्युम मैले राखे यति क्युबिक फिट, त्यसपछि 1.54 मा मल्टिप्लाई गरेर हामीले ड्राई भोल्युम अफ रोड पनि निकाल्यौं, 739.2 क्युबिक फिट आयो। यो भनेपछि हाम्रो ड्राई भोल्युम अफ कंक्रीट रोड भइहाल्यो। अब यो जुन चाहिँ ड्राई भोल्युम अफ कंक्रीट रोड आयो, यो भनेको हाम्रो ओभरअल भोल्युम अफ सिमेन्ट प्लस भोल्युम अफ स्यान्ड प्लस भोल्युम अफ एग्रिगेट को भोल्युम हामी बुझ्न सक्छौं। अब हामीले सेपरेटली निकाल्नु पर्यो कि कति सिमेन्ट लाग्यो, कति स्यान्ड, कति एग्रिगेट हैन। अब यो सेपरेटली निकाल्न लागि पहिले हामीले के गर्नुपर्छ, अब सिमेन्टको इन केस हामी निकाल्दै छौं क्वान्टिटी अफ सिमेन्ट भनेपछि त्यसको पहिला के निकाल्नु पर्यो, भोल्युम अफ सिमेन्ट। अब पहिला त्यो, किनभने हामीले ओभरअल भोल्युम दिइराछ भनेपछि पहिला हामीले मात्र सिमेन्टको भोल्युम निकाल्नु पर्यो, जसको फर्मुला भइहाल्छ रेशियो अफ सिमेन्ट बाइ टोटल रेशियो इन्टु ड्राई भोल्युम। अब टोटल रेशियो भनेपछि जति हामीले जुन कंक्रीट मिक्स लिएको छौं यहाँ M15 ग्रेडको, त्यसको अब टोटल मिक्सेज हुनुपर्छ, त्यसको टोटल रेशियो लिनुपर्छ। त सिमेन्ट, स्यान्ड, एग्रिगेट यो तीनटैलाई हामीले एड गरेर 7 आयो हाम्रो टोटल रेशियो। सो रेशियो अफ सिमेन्ट भनेपछि 1 छ भनेपछि यहाँ मैले 1 राखेँ, टोटल रेशियो भनेपछि हाम्रो 7 आछ र यो भनेको ड्राई भोल्युम जुन हामीले यो निकालेका छौं, ड्राई भोल्युम। अब त्यसै गर्दा हाम्रो भोल्युम अफ सिमेन्ट भनेपछि कति आयो, 105.6 क्युबिक फिट। अब यो भनेको हाम्रो केमा आयो अहिले, यो त हाम्रो क्युबिक फिटमा अहिले आयो। अब त्यसलाई हामीले सिमेन्ट ब्यागमा कन्भर्ट गर्नु पर्दाखेरि हामीले यसरी गर्न सक्छौं, नम्बर अफ सिमेन्ट ब्याग भनेपछि टोटल भोल्युम अफ सिमेन्ट जुन हाम्रो यो आएको छ, जुन चाहिँ क्युबिक फिटमा छ, बाइ केले डिभाइड गर्नु पर्यो, हाम्रो भोल्युम अफ 1 ब्याग सिमेन्ट। अब यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ कि एक ब्याग सिमेन्टको भोल्युम भनेपछि 1.22 क्युबिक फिट हुन्छ र अब टोटल भोल्युम भनेपछि हाम्रो कति छ, 105.6 क्युबिक फिट। एउटा सिमेन्ट ब्यागको भोल्युम भनेपछि 1.22, यसरी डिभाइड गर्दा हाम्रो 86.56 ब्याग्स, नियरली भनेपछि हाम्रो 87 ब्याग्स सिमेन्ट लाग्ने रहेछ यो पीसीसी कंक्रीट रोडमा। अब यही कन्स्ट्रक्सन वर्कमा हाम्रो कति स्यान्ड लागेको छ अब त्यो पत्ता लगाउने छौं हामीले। अब त्यसैगरी हामीले स्यान्डको क्वान्टिटी पत्ता लगाउने छौं। अब त्यो क्वान्टिटी पत्ता लगाउनु भन्दा पहिले हामीले के निकाल्नु पर्यो रे, भोल्युम अफ स्यान्ड। अब भोल्युम अफ स्यान्डको फर्मुला भइहाल्छ रेशियो अफ स्यान्ड बाइ टोटल रेशियो इन्टु ड्राई भोल्युम अफ कंक्रीट रोड। अब योमा रेशियो अफ स्यान्ड भनेपछि हाम्रो कति दिएछ, स्यान्डको रेशियो 2 छ भनेपछि हामीले यता 2 राख्न पायो, टोटल रेशियो भनेपछि 7 छ। यो भनेपछि ड्राई भोल्युम अफ कंक्रीट हाम्रो यता दिएकै छ, ड्राई भोल्युम अफ कंक्रीट भनेपछि 739.2 छ भनेपछि त्यति मैले राखेँ। अब यसलाई सल्भ गर्दाखेरि यो भोल्युम अफ स्यान्ड भनेपछि हाम्रो कति आयो, 211.2 क्युबिक फिट आयो। अब यो त फेरि क्युबिक फिटमा छ,
तर अब हामीले यसलाई अब ट्र्याक्टर अथवा ट्रोलीको केसमा हेर्दाखेरि कि कति हामीले ट्र्याक्टर बालुवा योमा लागेको छ होला भनेर त्यो निकाल्दाखेरि हामीले के बुझ्नुपर्छ कि एउटा ट्र्याक्टर ट्रोलीमा 100 क्युबिक फिट अफ स्यान्ड एकचोटिमा लोड गर्न सक्छ भनेपछि 211.2 क्युबिक फिट बालुवा लोड गर्नको लागि हामीले कति ट्र्याक्टर अथवा ट्रोलीमा लोड गर्नुपर्छ क्वान्टिटी अफ स्यान्ड इन ट्र्याक्टर ट्रोली भनेपछि डिभाइड गर्दाखेरि हाम्रो कति आयो 2.112 नियरली कति आउँछ 2 नम्बर्स भनेपछि अब 2 ट्र्याक्टर जति हाम्रो स्यान्डको क्वान्टिटी लाग्छ भनेपछि यसरी हामीले क्वान्टिटी अफ स्यान्ड पनि निकालिहाल्यो। अब थर्ड नम्बरमा हाम्रो रहेछ कि अब कति एग्रिगेट चाहिन्छ होला गिट्टी भनेपछि कति त्यसमा लागेको होला त्यो यसलाई पनि सेम प्रोसेस सेम तरिकाले हामीले पहिला भोल्युम निकाल्नु पर्ने रेसियो अफ एग्रिगेट बाई टोटल रेसियो इन्टु ड्राई भोल्युम अफ कन्क्रिट रोड। रेसियो अफ एग्रिगेट भनेपछि हाम्रो कति रहेछ यता यो हाम्रो भनेपछि यता 4 रहेछ भनेपछि मैले यता 4 राखेँ। त्यसपछि टोटल रेसियो भनेको हाम्रो 7 छ अनि त्यसपछि ड्राई भोल्युम अफ कन्क्रिट भनेपछि 739.2 रहेछ। अब भनेपछि भोल्युम अफ एग्रिगेट कति आयो 422.4 क्युबिक फिट आयो हाम्रो यो भनेपछि त हाम्रो क्युबिक फिटमा आयो। अब त्यही ट्र्याक्टर ट्रोलीको कन्टेक्स्टमा हेर्ने हो भने अब यो जति हाम्रो भोल्युम आएको छ त्यसलाई हामीले कतिले डिभाइड गरिदिनु पर्यो 100 ले किनभने एक ट्र्याक्टर ट्रोलीमा भनेपछि 100 क्युबिक फिट जतिले त्यसमा लोड गर्न सकिन्छ भनेपछि 4.224 आयो हाम्रो यो भनेपछि नियरली इक्वल टु हम 4.5 ट्र्याक्टर जति त्योमा गिट्टीको प्रयोग भएको छ भन्ने बुझिन्छ। हेन्स हामीले के पत्ता लाग्यो भन्दाखेरि यो पिसिसी गरेको कन्क्रिट रोडमा हाम्रो क्वान्टिटी अफ सिमेन्ट स्यान्ड कति लाग्ने भयो त क्वान्टिटी अफ सिमेन्ट रिक्वायर्ड कति अरे 87 ब्याग्स हाम्रो लाग्छ। त्यसपछि क्वान्टिटी अफ स्यान्ड रिक्वायर्ड भनेपछि 2 ट्र्याक्टर जति लाग्छ। क्वान्टिटी अफ एग्रिगेट रिक्वायर्ड भनेपछि 4.5 ट्र्याक्टर जति लाग्छ। अब योमा मैले के स्टेप्सहरू फलो गरेछु यो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छ। सबभन्दा पहिला मैले के निकालेँ वेट भोल्युम अफ कन्क्रिट पत्ता लगाएँ। त्यो तपाईँले टेपले मेजरमेन्ट गरेर लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर गर्न सक्नुहुन्छ। त्यसपछि ड्राई भोल्युम अफ कन्क्रिट मैले निकालेँ। ड्राई भोल्युम भनेपछि वेट भोल्युम जति थियो त्यसलाई 1.54 ले मल्टिप्लाई गरेर ड्राई भोल्युम निकालेँ। अब त्यो ड्राई भोल्युममा त तीनटै कुरा कन्टेन गर्छ सिमेन्ट स्यान्ड र एग्रिगेट। त्यसै गरी मैले भोल्युम अफ सिमेन्ट निकालेँ यसरी। त्यसपछि नम्बर अफ सिमेन्ट ब्याग निकाले त टोटल भोल्युम अफ सिमेन्ट कति छ बाई एउटा ब्यागको सिमेन्टको भोल्युमले मैले डिभाइड गरेँ जुन चाहिँ 1.22 हुन्छ यो तपाईँले याद गर्नुपर्छ। त्यसै गरी मैले निकालेँ भोल्युम अफ स्यान्ड। भोल्युम अफ स्यान्ड भनेपछि स्यान्ड रेसियो बाई टोटल रेसियो इन्टु ड्राई भोल्युम अफ कन्क्रिट गरेर निकालेँ। त्यसै गरी क्वान्टिटी अफ स्यान्ड इन ट्र्याक्टर ट्रोली। अब जति भोल्युम अफ स्यान्ड आएको थियो त्यसलाई मैले के गरिदिएँ भोल्युम अफ ट्र्याक्टर ट्रोलीले के गरिदिए डिभाइड गरिदिए। त्यसपछि छ हाम्रो भोल्युम अफ एग्रिगेट। अब भोल्युम अफ एग्रिगेट भनेपछि सेम फर्मुला छ हाम्रो एग्रिगेटको रेसियो त्यसपछि टोटल रेसियो इन्टु ड्राई भोल्युम अफ कन्क्रिटले तपाईँले डिभाइड गर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा छ क्वान्टिटी अफ एग्रिगेट इन ट्र्याक्टर ट्रोली। यो पनि सेम त्यस्तै छ। जति भोल्युम अफ एग्रिगेट छ त्यसलाई हामीले 100 क्युबिक फिटले डिभाइड गर्दा तपाईँको आइहाल्छ। मलाई विश्वास छ कि तपाईँहरूले बुझ्नु भएको होला र त इनकेस केही क्वेरी छ अथवा केही बुझ्नु भएको छैन होला भने कमेन्टमा त्यहाँ तपाईँले आफ्नो क्वेरी अथवा केही समस्या छ भने त्यहाँ लेख्न सक्नुहुन्छ। आई विल रिप्लाई देयर। थ्याङ्क यू सो मच फर वाचिङ।